हेलो हेलो गुड मर्निङ एभ्रिवान। आज हामी माघ 2 गते खोलातिर जाँदैछौँ माछा मार्ने के लिए। के कस्तो हुन्छ थाहा छैन। 4-5 जना छौँ, भाइहरू छन् पछाडि, म अगाडि छु। एउटा भाइ ऊ तल छ। यस्तै छ, हेरौँ के हुन्छ आज, काम कति सक्सेस हुन्छ होइन। फाइनल्ली हामी चाहिँ यति बेला बाटोमै छौँ। हामी 3 जना छौँ यता अहिले, 2 जना चाहिँ, 1 जना भान्जा अनि 1 जना भतिज अर्को बाटो गइसक्यो। हामीले जानुपर्ने त्यो गाउँ हो, त्योभन्दा तलतिर खोलामा हो। लगभग 1 घन्टा 1.5 घन्टाको त्यो यात्रा हामीले गर्नुपर्ने छ। त्यस पश्चात हामी बगरमा पुग्नेछौँ अनि हामी माछा मार्नेछौँ। कति मर्छन् कति मर्दैनन् त्यो त तपसिलो कुरा हो, त्यहीँ गएर थाहा हुने हो। तर अहिले यो घन छ नि, यसैको सहायताले हामीले चाहिँ मार्नुपर्ने छ। अरू हामीसँग कुनै विकल्प छैन। त्यहाँ गइसकेपछि कुनै उपाय आयो भने चाहिँ त्यति बेला नै सोचौँला। अहिलेको मेन उद्देश्य भनेको यही घनले चाहिँ ढुङ्गामाथि पिटेर चुटेर मार्ने रहेको छ। यो हो खाती गाउँ। त्यो घर हो मेरो जीवन दाईको घर। धेरै पछि यो गाउँमा आइयो। राम्रो छ, एकदम सुन्दर छ। बाटो भुलियो। पहिला त आइन्थ्यो यतैतिर। त्यहाँ घट्टो जाने बाटो हो। यसरी भुलियो भने त अनि गाह्रो होला नि। अब त पुग्ने बेला भयो हो र। नभए पनि ठिकै छ, हामी आखिर खोलै पुग्ने हो जसरी नि। खोला पुग्ने, टाढा पुग्यो भने त्यहाँबाट घुम्दै फिर्दै आउने होइन, अनि मार्दै आउने हो। अब हामी लगभग 5-10 मिनट पछि हामी चाहिँ खोला पुग्नेछौँ। यो सालगाडी हो, निकै घना जङ्गल छ होइन। एउटै बाटो छ, त्यो बाटो पनि भुले जस्तो लाग्यो। अनि त्यही भएर हामीले शङ्का लाग्यो। चौतारो थियो त, चौतारो थियो त पहिला। यहाँ मान्छे मर्दाखेरि ल्याउँथ्यो त हाम्रो यही बाटो हो। अब यता ओहो गाइस, कुनै बेला 5 कक्षा पढ्दाखेरि आइन्थ्यो यहाँ घट्ट होइन। अब त्यो घट्टो पनि हेरिन्छ आज, धेरै वर्षपछि, लगभग 5-10 वर्ष भनौँ न। त्यसभन्दा अगाडि आएकै छैन। 20-22 वर्ष। यस्तो बाटोमा हामी चाहिँ धुलोको भारी बोकेर हिँड्नुपर्छ। यस्तो बाटोमा हिँड्नु परेको छ। ओहो, अब यो गाउँ हो सायद। उकालो ओह्रालो भिरपाखा सबै ठाउँमा पुग्नुपर्छ, हिँड्नुपर्छ। त्यसको लागि हामी त सक्षम नै छौँ होइन त। यस्ता भिरपाखा त हामीले कति हिँड्यौँ खानुमा। अहिले पो अलिकता हिँड्न त्यति आवश्यक परेको थिएन होइन। ओइ बस्ने हो, बस्ने। अब आयो गाइस हाम्रो खोला। यो रामघाट खोला हो। मटेला हो, रामघाट खोला भन्छ यसलाई चाहिँ। यही खोलामा माछा मार्ने हो, पारी जाने हो, पुल तर्ने हो, यहाँ अनि रमाइलो गर्ने हो। ओके गाइस, फाइनल्ली गाइज हामी चाहिँ खोलामा पुगिसकेका छौँ। यो हो खोलो। यो सानो देखिन्छ तर ठाउँ विभाजित छ होइन। यहाँ छ अनि त्यहाँ छ। अनि यही खोलामा चाहिँ आज घन हान्दै माछा मार्ने हो। अब हामी तयारी गर्ने त होला नि होइन त। अब किनकि हामीसँग समय एकदम छोटो हुन्छ होइन आजभोलि। अनि त्यही भएर चाहिँ फटाफट त्यहाँ ब्याग्समा त अनि एक हान्दै जाने हो। जे हुन्छ। अब के कस्तो देखिन्छ माछा मार्ने पनि। अब मारियो भने तपाईँलाई देखाउनेछु अन्तिममा होइन। अहिले चाहिँ हामी यो खोलामा बगरमा आइपुगेका छौँ। धेरै रोक्दैनौँ हामी, मिलाएर ठाउँमा झ्यामझ्याम हानिहाल्ने हो। माछा मार्ने काम जारी भइरहेको छ। यो हो रामघाट खोला।
छौँ माछा हेरिरहेको छौँ अगाडि भ्रमण अन्तिममा चाहिँ अब यति माछा मारेर फर्क्यौँ गाइज।